नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म सुषमा श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट चालकको लापरवाही र जीर्ण सडकका कारण दिन प्रतिदिन दुर्घटना बढ्दै गुल्मी र सिराहामा भएको दुर्घटनामा परि 8 जनाको मृत्यु। कोशी अञ्चल यातायात व्यवस्था राजस्व कार्यालयमा विभिन्न समस्याका कारण काम प्रभावित, समयमा राजस्व बुझाउन नपाउँदा विलम्ब शुल्क तिर्न बाध्य। उद्योग दर्ता फरक र काम फरक पाइएपछि क्रसर उद्योगमाथि दाङ प्रशासनको निगरानी, 10 क्रसर उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन। र धान खरिदका लागि कञ्चनपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा कार्यालयमै डिपो सञ्चालन, किसानले धानको उचित मूल्य पाउने आस। आजको प्रदेश समाचार सुरु गरौँ। जिल्लामा भएको सवारी दुर्घटनामा परि 8 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्गबाट गुल्मीको इस्मा गाउँपालिकामा शुक्रबार बिहान भएको जीप दुर्घटनामा मृतकको संख्या 6 पुगेको छ। गम्भीर घाइते 2 जना मध्ये इस्मा गाउँपालिका 4 का 19 वर्षे परशुराम थापाको उपचारकै क्रममा मृत्यु भएको छ। जिल्ला अस्पताल लगिएका उनको बिहान 9:55 मृत्यु भएको प्रहरीले जनाएको छ। यसअघि 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो। इस्मा 4 हुलबाट तम्घास आउँदै गरेको लु 1 ज 1166 नम्बरको जीप सडकबाट खसेको हो। यसमा प्रहरी चौकीका इन्चार्ज मोहन लाल अधिकारीका अनुसार घटनास्थलमै मृत्यु हुनेमा यसमा 4 का 65 वर्षीय डम्बर हितान, 33 वर्षीय शिव दरलामी, 30 वर्षीय बसन्त दरलामी, 33 वर्षीय धनबहादुर अछामी र मालिका गाउँपालिका 5 की 80 वर्षीया सुन्दरी थापा रहेका छन्। अर्की घाइते 28 वर्षीय सरस्वती दरलामीको उपचार भइरहेको छ। जीपमा चालक र सहचालक समेत गरी 9 जना सवार थिए। सडकमा घुम्ती मोड्न नसकेपछि जीप भिरबाट खसेको सहचालक कमल हितालले बताएका छन्। चालक बुद्ध बस्नेत सकुशल रहेको प्रहरीले जनाएको छ। उता चोहरवा सिराहा सहायक सडक अन्तर्गत सिराहा नगरपालिका 10 पदमपुरमा बस र मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सिराहा नगरपालिका 11 भलुवाही निवासी 25 वर्षीय देव नारायण कामती र 26 वर्षीय अरुण कुमार कामती रहेको प्रहरीले जनाएको छ। सिराहाबाट चोहरबातर्फ जाँदै गरेको N5K5518 नम्बरको महासेरावाली बस र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2 01001259 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको हो। अब लागौँ प्रदेशको कोशी अञ्चल यातायात व्यवस्था राजस्व कार्यालय पटक पटक बन्द हुँदा करदाता समस्यामा परेको सम्बन्धी प्रसङ्गतर्फ। असोज 1 गतेदेखि सवारी साधन सञ्चालन गरेर महिनाभरिकै आर्थिक जोहो गरिसकेपछि मात्रै कार्तिक महिनादेखिको राजस्व बुझाउने मानसिकतामा रहेका व्यवसायी फेरि विलम्ब शुल्क तिर्न बाध्य बनेका छन्। कोशी अञ्चल यातायात व्यवस्था कार्यालय इटहरीले राजस्व काउन्टर बन्द गरिदिने समस्याबाट सेवाग्राहीले राजस्व बुझाउन नपाउँदा विलम्ब शुल्क समेत तिर्न बाध्य बनेका हुन्। सरकारले असोज 1 गतेदेखि सार्वजनिक सवारी सञ्चालन गर्न अनुमति दियो, सँगै 2 महिनाभित्र राजस्व बुझाउने समय पनि तोकिदियो। असोज महिनाभरि सवारी साधन सञ्चालन गरेर केही आर्थिक जोहो गरिसकेपछि कार्तिक महिनादेखि राजस्व बुझाउने मानसिकतामा व्यवसायी रहे। तर कोशी अञ्चल यातायात व्यवस्था कार्यालय इटहरीले राजस्व काउन्टर बन्द गरिदिने समस्याबाट सेवाग्राहीले राजस्व बुझाउन नपाउँदा विलम्ब शुल्क समेत तिर्न बाध्य बनेका छन्। जनतालाई चाहिँ बजारमा हिँडडुल गर्दाखेरि सोसियल डिस्टेन्स राख भन्छ, तर यातायात व्यवस्था कारणले त्यो व्यवस्था नेपाल सरकार विशेष गरी प्रदेश सरकारले त्यो व्यवस्था नगरेको कारणले कोभिडको जोखिम एकातिर नै थियो भने हजारौँ मान्छे दिनमा लाइन लागेर पनि बिहान 6 बजे गएर काउन्टरमा बस्दा पनि तर 10 बजे मात्र सूचना टाँस्यो कि आज काउन्टर खुल्दैन। यस प्रकारले मान्छेले आफ्नो गाडी चलेको छैन एकातिर मरिरहेकै छ, तर पनि समयमा सरकारको कर बुझौँ भनेर आफ्ना श्रीमतीका आफ्ना घर गहनाहरू ब्याङ्कमा राखेर विभिन्न ठाउँमा राखेर त्यही झगडा गरेर पैसा लिएर गएर चाहिँ कर बुझाउनु खोज्दा पनि राजस्व बुझाउनु नपाउनु यो विडम्बना हो।
कहिले इन्टरनेट सुविधा नहुने, कहिले सरकारी विदा त कहिले विविध कारण देखाउँदै राजस्व काउन्टर बन्द रहने समस्याले विभिन्न जिल्लाबाट आएका सेवाग्राहीले राजस्व बुझाउन नपाउँदा शास्ति भोग्नु परेको छ। माथिल्लो निकायबाटै सर्भर बिग्रेको जानकारी आफूले पाएकाले सेवाग्राहीहरूलाई असुविधा रहेको यातायात कार्यालयले जनाएको छ। कर्मचारी नभिटिने त होइन, अब इन्टरनेट भनेको हाम्रो सर्भर अब सेन्ट्रल सर्भर हो। अब सबै अफिसमा एकैचोटि खोल्दाखेरि त्यो ढिलो भइरहेको हुन्छ, स्लो हुन्छ, त्यसले गर्दा रसिद अलिकति ढिलो निस्किन्छ। परिचय भन्दै म राजकुमार गुप्ता, निमित्त कार्यालय प्रमुख, यातायात व्यवस्था कार्यालय सवारी। करिब 60% व्यवसायीले अझै पनि राजस्व बुझाउन पाएका छैनन्। उनीहरू आन्दोलनमा जाने भएका छन्। मङ्सिरसम्म म्याद थप गरी कार्यालयको क्षमता वृद्धि गरेर छिटो छरितो तरिकाले सेवा दिनुपर्ने उनीहरूको माग छ। सुनसरीबाट विकल रगीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा क्रसर उद्योग बन्द गर्न प्रशासनको निर्देशन सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। सरकारले दाङका 10 क्रसर उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देशन दिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले बालुवा प्रशोधन गर्ने गरी उद्योग दर्ता गरेको तर क्रसर उद्योग नै सञ्चालन गरेको पाइएपछि गृह मन्त्रालयले कार्तिक 25 गते जारी गरेको परिपत्र अनुसार अनुगमन गरी उद्योगहरूको अवस्थाका बारेमा जानकारी दिँदै ती 10 उद्योगलाई बन्द गर्न निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यले 12 क्रसर उद्योग दर्ता भएका मध्ये 12 सञ्चालनमा 10 सञ्चालनमा रहेका र सबै वैधानिक ढङ्गले चलेको जानकारी दिनुभयो। त्यसै गरी 32 बालुवा प्रशोधन उद्योगका नाममा दर्ता भएको र 6 बन्द भएको पाइएको छ। 65-63 अथवा 72 अगाडिको जुन कार्यविधि छ त्यसमा के भन्यो भने 100 रेडियसमा भित्र हुनुपर्छ भनेको चाहिँ त्यति मात्रै छ। तर सामाजिक परिवर्तन हुँदा त्यो त पुग्दैन, त्यतिले उद्योगको क्षेत्र पनि विस्तार हुने, हाम्रो बस्ती पनि विस्तार हुने, हाम्रो राजमार्गहरू पनि विस्तार हुने, स्कुलहरू पनि खुल्ने अवस्था हुँदा यस्ता कुराहरू पनि हामीले राम्रो दीर्घकालीन योजनासहित व्यवस्थापन गर्नुपर्छ र उद्योगको जुन मापदण्ड अनुसार सञ्चालित उद्योगलाई व्यवस्थापन गर्न अहिले चाहिँ अब केही विशेष समय दिएर अर्थात् कुनै व्यवस्थापन के दृष्टिकोणबाट हेरिनुपर्छ भन्ने हाम्रो पनि तीमध्ये 26 सञ्चालनमा रहेको र 10 क्रसर उद्योग समेत 10 क्रसर उद्योग समेत चलाएको पाइएको हो। बन्द गर्न निर्देशन दिएका उद्योगहरूमा स्वर्गदारी स्क्रिन प्लान्ट प्राली, जनविश्वास बालुवा वासिङ उद्योग, गणेश बालुवा वासिङ उद्योग, K&S बालुवा प्रशोधन वासिङ उद्योग, मङ्गलम बालुवा प्रशोधन उद्योग, बागर बाबा बालुवा प्रशोधन उद्योग, पाण्डवेश्वर बालुवा वासिङ उद्योग, जय बागेश्वरी बालुवा प्रशोधन उद्योग, दाङ एग्रिगेट बालुवा वासिङ उद्योग र पूर्णागिरी एग्रिगेट बालुवा वासिङ उद्योग रहेका छन्। यता क्रसर व्यवसायी महासङ्घका अध्यक्ष मीन बहादुर शाहीले केही प्राविधिक कारणले समस्या भएको बताउँदै आफूहरू राज्यको नीति नियम अनुसार चल्न प्रतिबद्ध रहेको बताउनुभयो। खानी सञ्चालन गर्ने भनिकन खानीको तयारी हुँदै थियो त्यो बेला पनि, अब अहिले पनि हुँदैछ होला। अब त्यो हुँदा अब हामीहरूले चाहिँ त्यहाँ बिजुली पानी र बाटोको पूर्वाधार त तयार गरिदिनु पऱ्यो, हामी लग्न तयार छौँ भनेर सरकारसँग भनेकै छौँ र सरकारले गरेको निर्णयमा हामी सधैँ सरकारको कानुन पालना गरिकन अगाडि बढ्ने प्रतिबद्ध पनि गरिरहेको छौँ। यता माथिल्लो निकायबाट प्रक्रिया पुर्याएर आएपछि स्थानीय तहलाई नियमन गर्ने अधिकार नभएको र जिल्ला प्रशासन कार्यालयले जिम्मा दिएको खण्डमा आफूहरूले काम गर्ने जनप्रतिनिधिको भनाइ छ। अब लागो गण्डकी प्रदेशको कास्कीमा मूर्ति बनाउने कलाबाट जीविकोपार्जन गर्दै आएको सम्बन्धी प्रसङ्गतर्फ। आफूसँग काम गर्ने 8 जागर भए रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने छैन। सिप र ज्ञान भए स्वदेशमै केही गर्न सकिन्छ भन्ने उदाहरण भनेका छन् पोखराका सिद्धि कुमार तज्या। विगत 28 उनले मूर्तिहरू निर्माण गरेर 4 परिवार पाल्दै आएका छन्। सानो लगानीबाट पनि स्वदेशमै केही गर्न सकिन्छ भन्ने सोच राखेर 28 अगाडि पोखराका सिद्धि कुमार तज्याले हस्तकलाबाट मूर्ति बनाउन सुरु गरे। उनले सानोमा स्कुल पढ्दा कागजमा उतार्ने गरेका चित्रलाई हाल मूर्तिको आकारमा ढाल्ने गरेका छन्। आफ्नो रुचिका कारण यो पेसा रोजेको बताउँदै उनले आफूले बनाएका मूर्तिहरू मन पराएर किनिदिने ग्राहक नै उनका लागि प्रेरणाको स्रोत बनेको बताए।
कला संस्कृति र प्रकृतिले भरिपूर्ण देशमा सीप भए पैसा कमाउन विदेश नै जान नपर्ने बताउँदै स्वदेशमै बसेर जीविकोपार्जन गर्न सकिने उनको भनाइ छ। आफूले होला मैले यो कला सिर्जना गर्न सके ग्राहकहरूले पनि मलाई मेरो कलालाई मन पराइदिनु भएको छ स्वीकार गरिदिनु भएको छ मलाई अझ प्रोत्साहन दिनु भएको छ त्यसमा म अझ प्रोत्साहित भएर म अब मैले अहिले भन्नु पर्दाखेरि म जिन्दगीभरि म यो पेसामै आबद्ध भएर हातखुट्टा चलिन्जेल यही पेसा अपनाउँछु भने जस्तो लाग्छ मलाई अहिले। उनले बनाएका मूर्ति धर्मप्रति आस्था राख्नेहरू र घरमा सजाउन मन पराउनेहरूले किन्ने गरेका छन्। माटो गिटी बालुवा रड लगायतका पदार्थहरू प्रयोग गरेर मूर्ति बनाउन 3-4 दिन लाग्ने उनी बताउँछन्। अर्डर गरेका मूर्तिदेखि आफैले डिजाइन गरेर मूर्तिहरू बनाउने बताउँदै एउटा मूर्तिको मूल्य 500 देखि 1,00,000 रुपियाँसम्म बिक्री गर्ने गरेको उनको भनाइ छ। बढी त हेर्नुहोस् बढी भन्ने अब ठुल्ठुलो मूर्ति बनाउँदाखेरि मैले अहिलेसम्म मैले अहिले बनाएकोमा मैले अहिलेसम्म बनाएकोमा मैले 1.5 लाखसम्मको बनाएको छु एउटै मूर्ति बुद्ध भगवान्को मूर्ति 7 फिट अग्लो 1.5 लाखसम्ममा मैले बनाएको छु अब ठुलो भन्नेको त त्यो सीमै हुँदैन है। थोरै लगानीबाट पनि स्वदेशमै बसेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका तज्या पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने सोचलाई सबैले परिवर्तन गर्नुपर्ने बताउँछन्। पोखराबाट अनिता घिमिरेको रिपोर्ट। समाचारमा पालो भएको छ मिश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको दाङमा हावाबाट विद्युत उत्पादनको सफल परीक्षण भएको सम्बन्धी प्रसंगतर्फ। दाङको कोइलावास नाकामा हावाबाट बिजुली उत्पादनको सफल परीक्षण गरिएको छ। लामो समयदेखि विद्युतको पहुँचबाट वञ्चित कोइलावासमा विद्युतको सहज व्यवस्थापनको लागि पहिलो चरणमा गरिएको परीक्षण सफल भएको हो। हावाबाट बिजुली उत्पादन गर्ने काम पहिलो चरणमा सफल भएको गडबा गाउँपालिकाले जनाएको छ। कोइलावास क्षेत्रका नागरिकलाई लक्षित गरी 24 घण्टा विद्युत आपूर्तिका लागि हावाबाट विद्युत उत्पादनको काम सुरु गरिएको हो। हावाबाट विद्युत उत्पादन भएपछि करिब 250 घरधुरी लाभान्वित हुनेछन्। कोइलावासका स्थानीयलाई उज्यालो दिने उद्देश्यका साथ काम अगाडि बढाएको गडवा गाउँपालिकाका अध्यक्ष सहज राम यादवले बताउनुभयो। हावाबाट उहाँहरूले अनुसन्धान गर्दै हुनुहुन्थ्यो, अब यो सफल भयो। सफल भइसकेपछि अब यसको प्रक्रिया कोइलावासलाई व्यवस्थित गर्नको लागि अब हामीले हरेक किसिमहरू जति आँखा अस्पताल तुरुन्तै उद्घाटन गरेर आँखा अस्पताल खोल्न लाग्छ। अब त्यसपछि अब त्यहाँको जग्गालाई हामीले जग्गा विकास कार्यक्रम लेन पोलिङ भन्ने किसिमको हामीले सोच बनाइरहेका छौँ। अब त्यही अनुसार अब त्यसपछि अब त्यो हावाबाट विद्युत निस्किसक्यो, अब यो हावाबाट विद्युत बल्छ भन्ने कुरालाई अब त्यो संस्थाले जसले विश्व ब्याङ्कबाट मार्फत भएको छ। विद्युतको समस्याका कारण स्थानीयले शास्ति बिहोर्दै आएका छन्। हावाबाट बिजुली उत्पादन हुने भएपछि वर्षौँदेखि झेल्दै आएको उज्यालोको समस्या समाधान हुने स्थानीयले बताएका छन्। यो जुन कोइलावासमा हावाबाट बिजुली निकाल्ने जुन परीक्षण भयो र एक खालको सफल पनि भएको छ, यसले गर्दाखेरि अब जुन यो ठाउँमा विद्युतको पहुँचदेखि हामी टाढा थियौँ, अहिले जुन हावाबाट जुन बिजुली निकाल्ने जुन परीक्षण भइसकेपछि अब यहाँका मान्छेहरू यहाँका स्थानीयवासीहरू अब विद्युतको आपूर्तिबाट चाहिँ हामी लाभान्वित हुनेछौँ र त्यो मेसिन छिटोभन्दा छिटो जडान गरियोस्। विद्युत उत्पादनका लागि 200 फिट अग्लो टावर निर्माण गरी ट्रान्समिटर जडान गरेर परीक्षण गरिएको थियो। अब अन्तमा सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा धान खरिदका लागि खाद्य संस्थानले डिपो सञ्चालन गरेको सम्बन्धीलाई प्रसङ्गलाई जोड्दैछौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कञ्चनपुरबाट 7,000 क्विन्टल धान खरिद गर्ने भएको छ। जिल्ला अधिकारीको अध्यक्षतामा बसेको स्थानीय प्राथमिक खरिद समितिको बैठकको निर्णय अनुसार धान खरिद कार्य सुरु गरिएको हो। यो सँगै कञ्चनपुरका किसानले धानको उचित मूल्य पाउने
आशा गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कञ्चनपुरले धान खरिदका लागि कार्यालयमै डिपो सञ्चालनमा ल्याएको छ। कम्पनीलाई धान बेच्दा किसानलाई फाइदा हुने भएकाले कार्यालयले धान बिक्रीका लागि किसानसँग आग्रह गरेको हो। कम्पनीले समयमै धानको समर्थन मूल्य नतोक्दा यहाँका किसानहरू सस्तो मूल्यमा गल्ला व्यापारीलाई बिक्री गर्न बाध्य भए पनि केही किसानले भने सरकारले धानको उचित मूल्य तोकेर आफूहरूको मेहनतको कदर गरेको भन्दै खुसी भएका छन्। स्थानीय प्राथमिक खरिद समितिको निर्णय अनुसार धान खरिद कार्य थालेको तर कार्यालयमा कर्मचारी अभाव भएकाले सदरमुकाम बाहिर खरिद डिपो सञ्चालन गर्न सकिने अवस्था नभएको भन्दै अहिले कृषकहरूसँग टोकन प्रणालीबाट धान खरिद गर्न थालिएको छ। कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राख्दै कम्पनीले धान खरिदका लागि कुपन सिस्टमको व्यवस्था गरेको छ। धान बेच्न चाहने किसानले कार्यालयबाट कुपन लिएपछि मात्रै धान बेच्न पाउनेछन्। पहिला त सोध्छौँ कति अनुमानित तपाईँको कति हो परिमाण भनेर पक्कन दिँदा नै सोध्छौँ होइन। अब धेरै आयो, 50 क्विन्टल भन्दा माथि आयो भने, माथि ल्याउनै पऱ्यो भने नागरिकता प्लस तपाईँको लाल बुर्जाको फोटो थियो, उसको त्यो वास्तविक किसान हो होइन भनेर हामीले त्यो हेर्छौँ। 50 क्विन्टल भन्दादेखि हामीले उसलाई एउटा सङ्ख्या भेरा जस्तो मानौँ राख्छौँ। अनि यहाँको स्थानीय हाम्रो कार्यालय सहयोग हुन्छ, उहाँले कतिपय त चिन्नुहुन्छ पनि यो हो होइन भन्ने कुरा, व्यापारी यो भयो भने चिनिन्छ भन्नु भन्नुहुन्छ। कम्पनीले यस वर्षका लागि मोटो धानको समर्थन मूल्य प्रति क्विन्टल 2735 रुपियाँ निर्धारण गरे पनि किसानले भने 1900 देखि 2200 रुपियाँसम्म गल्ला व्यापारीलाई धान बिक्री गर्दै आएका छन्। असोज पहिलो सातादेखि नै धान पाक्ने भएकाले भण्डारण र आर्थिक अभावका कारण किसानले गल्ला व्यापारीलाई धान बेच्ने गर्छन्। व्यापारीले किसानको खेतबाटै पनि धान उठाउने गरेका छन्। हरेक वर्ष ढिला गरी धानको मूल्य तोक्दा किसानहरूले वर्षेनी हानि बेहोर्दै आउनु परेको छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चालकको लापरवाही र जीर्ण सडकका कारण दिन प्रतिदिन दुर्घटना बढ्दै गुल्मी र सिराहामा भएको दुर्घटनामा परि 8 जनाको मृत्यु। कोशी अञ्चल यातायात व्यवस्था राजस्व कार्यालयमा विभिन्न समस्याका कारण काम प्रभावित, समयमा राजस्व बुझाउन नपाउँदा विलम्ब शुल्क तिर्न बाध्य। उद्योग दर्ता फरक र काम फरक पाइएपछि क्रसर उद्योगमाथि दाङ प्रशासनको निगरानी, 10 क्रसर उद्योगलाई 15 दिनभित्र बन्द गर्न निर्देश। र धान खरिदका लागि कञ्चनपुरमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा कार्यालयमै डिपो सञ्चालन, किसानले धानको उचित मूल्य पाउने आश। प्रदेश समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।